त्यसबेला हामी घोराईको यो शहीद मार्गमा छौँ, शहीद पार्कमा छौँ, अथवा शहीद गेटमा छौँ। उमेश चन्द्र थापा जसले 62-63 को आन्दोलनमा शहादत प्राप्त गर्नुभयो त्यही ठाउँमा उहाँलाई सम्झँदै पक्कै पनि यो एउटा चाहिँ पछिल्लो समयको यो दुई तिहाईको सरकार, कम्युनिस्टको सरकार अथवा हुन्छ नि अब त्यो चिज पछिल्लो समयमा अलिकति जनतामा अलिकति निराश थियो कि। सर्वोच्चले पछिल्लो समयका धेरै अध्यादेशहरू, धेरै निर्णयहरू अलिकति बदर गर्दै आज यो क्षणमा आइपुगेको छ। र पनि खुसी हुने त कुरा छैन, खुसी हुने त त्यति धेरै चान्स पनि छैन होइन। अब भोलि अब के हुन्छ थाहा छैन कि यो देशमा स्योर हो। जस्तो यो चाहिँ कम्तीमा कानुन अलिकति संविधान चाहिँ बच्यो है, हाम्रो यो लोकतन्त्र गणतन्त्रको संविधान बच्यो, त्यो चाहिँ ठिक छ भन्ने कुरा हो। त्यसैले ठिकै छ, यो चाहिँ हाम्रो सर्वोच्च अदालत अथवा न्याय अथवा न्यायपालिका अथवा यो पछिल्लो समयको निर्णय चाहिँ ठिकै छ। अलिकति हामी जनताले चाहिँ खुसी र राहत पाउनुपर्छ अथवा अलिकति यो बन्नुपर्छ क्या, के भन्छ सरकार। आज हामी यहाँ सम्पूर्ण आदरणीय नेता कमरेडहरू, आदरणीय जनसमुदायहरू यहाँ उपस्थिति भएर जुन प्रतिनिधि सभा पुनस्थापना भएकोमा दीप प्रज्वलन गर्नका लागि आज हामी यहाँ शहीद गेट, दाङ जिल्ला घोराईको शहीद गेटमा हामी सम्पूर्ण गठबन्धनका साथीहरू उपस्थिति भएका छौँ। त्यसकारण आज हामी यहाँ दीप प्रज्वलन गर्नका लागि अहिले तयारी अवस्थामा छौँ र सम्पूर्ण साथीहरू यहाँ नजिकै आएर उपस्थिति जनाइदिन हुन म हार्दिक अभिवादन गर्न चाहन्छु। निर्मला आचार्यज्यू पनि यहाँ अगाडि आएर दीप प्रज्वलन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथीहरू यहाँ आएर अगाडि दीप प्रज्वलन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण गठबन्धनका साथीहरू, महिला नेत्रीहरू, सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू, मिडिया कर्मी, सहकारी र सुरक्षाकर्मीहरू सम्पूर्ण उपस्थिति भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका सञ्चालक नेकपा एमाले दाङ जिल्ला कमिटीका सदस्य बिरवाला विकास भारतीय कार्यक्रम चलाउन पाउँदैन, हामीले मानिदियौँ, हामीले मानिदिनु पर्ने। हामीले रगत र पसिनाबाट जनताको त्याग र तपस्याबाट जितेको गणतन्त्र मुर्दाबाद भन्दै हुनुहुन्छ उहाँले गणतन्त्र मुर्दाबाद भन्दै हुनुहुन्छ। आज केपी ओलीको पक्षमा लागेको नारा, प्रमुख नारा भनेको गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद। केपी ओलीले भन्दैमा गणतन्त्र मुर्दाबाद हुँदैन, गणतन्त्र जिन्दाबाद छ, जिन्दाबाद भन्छ र जिन्दाबाद छैन। उहाँले सङ्घीय व्यवस्थालाई खारेज गरौँ भनेर पार्टीमा महसुस गर्नुभएको छ। हामी नयाँ अभ्यासमा गएका छौँ। कतिपय मान्छेहरू कचेरीमा बस्ने, कतिपय मान्छेहरू बैलीमा बस्ने, कतिपय मान्छेहरू आँगनमा बस्ने अवस्था थियो नेपालमा। त्यसलाई अन्त गरेर हामीले सबैलाई समान अधिकार दिने गरी संहितामा गएका छौँ। उहाँहरू संहिता मुर्दाबाद भन्न खोज्दै हुनुहुन्छ, संहिताको समीक्षा गरेर भन्न खोज्दै हुनुहुन्छ। हामी भन्छौँ संहिता, संहिता जिन्दाबाद छ, जिन्दाबाद रहनेछ, जिन्दाबाद भइरहनेछ। देश कसैको पनि धर्मको हुँदैन, कुनै धर्मको देश हुँदैन। मान्छेहरू धर्म मान्न पाउँछन्, देशले धर्म हुँदैन, देश धर्म निरपेक्ष हुन्छ। हामी जस्तो प्रकारले सम्मान गर्छौँ, त्यस्तै प्रकारले एउटा भगवान्को सम्मान गरेर ज्ञानेन्द्रले इतिहाससँग गएर म
मलाई 3 वर्ष देऊ, मलाई 3 वर्ष देऊ, म माओवादी सिद्धाउँछु भनेर भने, तर यतापट्टि पार्टीहरू मिलेर अगाडि बढिरहेको थिए, मलाई 3 वर्ष देऊ भनेर भने, 3 वर्ष मागेको ज्ञानेन्द्रले अहिले पनि फेरि जनताको बिचमा झडप ल्याउने खालको, विवाद ल्याउने खालको, झडप ल्याउने खालको केही मान्छेहरूलाई अनावश्यक रूपमा क्षतिपूर्ण खालको गतिविधि अगाडि बढ्ने कि भन्ने आशंका पैदा भएको छ। त्यसमा हामी खबरदारी गर्न चाहन्छौँ, यो संहितालाई लागू गर्ने बेला हो, कस्तो लागू गर्ने बेला हो, लागू गर्ने बेला हो, विकास संयुक्त रूपमा अगाडि बढ्ने बेला हो, लड्ने बेला होइन, हामी लड्ने बेलामा छैनौँ अहिले। त्यस कारण कोही साथीहरू एउटा चाहिँ भ्रममा समाजमा लागेर लड्ने मानसिकता हुनुहुन्छ भने हामीले उहाँलाई आग्रह गर्दैछौँ, तपाईँहरू नलड्नु अनुरोध गर्दछौँ, तपाईँहरू लड्ने मान्छे उठाउनु, तर आउनुभयो भने हिजो ज्ञानेन्द्रले लड्दाखेरि के भएको थियो त्यस्तै हुनेछ र त्यही हुनेछ। हामी तपाईँहरूलाई पनि ज्ञानेन्द्रको हैसियतमा पुऱ्याउनेछौँ, त्यस कारण स्वतन्त्र ढङ्गले